यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हे बरै सालको पातको टपारी हुने बरै नहुने सल्लाईको अरु आउने गीतहरुमा पनि मोडलिङ गर्छु भन्ने चाहिँ आशा छ, सोचाइ छ। हरियो बासमा आफ्नैले सुताउँछन् चार कदमाथि राख्नलाई उठाउँछन् सेतो कात्रो ए सानो टप सब लगायो भने मोडल हुन्छ। त्यही भएर तपाईले पनि यो बालसाल पालेर पुरा बन्नु भएको हो। अब त्यही त हो नि, गायन क्षेत्रमा मोडलिङ क्षेत्रमा गरेपछि धेरैजना मान्छेहरूले चिन्नु हुने भयो हैन। अब सबैको नजरमा हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि पनि ओ मोडल भनेपछि कति खुसी लाग्छ आफूलाई। अगाडि बढ्नु एकै छ हजुर। खासमा चाहिँ म मोडलिङ भन्दा डान्सर बन्न चाहन्थे। डान्सर बन्न अब त्यही त हो नि, धेरै रिस्क लिनुपर्ने होइन। अनि त्यसपछि बोल माया अब दिल खोले किन बस्यौ नबोली नबोली। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी दिनेशको तर्फबाट। ठिक छ, आज अलिकति नयाँ प्रतिभालाई हामी सबैले सम्मान गर्नुपर्छ। उहाँहरूको प्रतिभालाई पनि हामीले हेर्नुपर्छ र उहाँहरूमा भएको प्रतिभालाई सबैले एउटा चिन्ने मौका पनि दिनुपर्छ। सायद आज त्यसैले गर्दा मेरो साथमा दुईजना नयाँ प्रतिभाशाली हुनुहुन्छ। एकजना भर्खरै आफ्नो गायकीबाट सबैलाई मगमुग्न बनाउनको लागि रेडी हुनुहुन्छ भने अर्कोले चाहिँ आफ्नो कलाकारिता अथवा एक्टिङबाट सबैलाई रमाइलो गराउने प्रयासमा हुनुहुन्छ। दुईजना, एकजना गायक हुनुहुन्छ, एकजना मोडल हुनुहुन्छ। दुवैजनालाई म आज रमाइलो कुराकानी गर्नेछु, छोटो मिठो। दुवैजनालाई स्वागत गर्न चाहन्छु। तपाईँ दुवैजनालाई स्वागत छ टाइम्स खबर नेपालमा। धन्यवाद छ। नमस्ते, धन्यवाद। सुरुमा मैले उहाँहरूको परिचय भनिनँ, सायद उहाँहरूले आफैले आफ्नो परिचय आफै दिँदा अझै पनि राम्रो हुन्थ्यो होला। तपाईँको शुभ नाम भन्दैन एकचोटि। हजुर, मेरो नाम चाहिँ कपिल थापा। अच्छा, घर चाहिँ कता? घर चाहिँ मेरो पाल्पा पिपलडाँडा गाविस पर्छ है। अच्छा, अनि के मोडलिङ गर्नुहुन्छ तपाईँले हैन? हजुर, मोडलिङ गर्छु भन्दा पनि भर्खर पाइला चाल्दै हुनुहुन्छ। ठीक छ, अग्रिम शुभकामना पनि दिएँ मैले यसै मार्फत। धन्यवाद। अनि तपाईँको शुभ नाम? मेरो राजु थापा। राजु थापा। हजुरको घर? मेरो जल्पा, पाल्पा नै पर्छ। दुवै गाउँले छिमेकी हुनुहुन्छ हो? हजुर हजुर। ठिक छ, उहाँ गायक हुनुहुन्छ। मैले कार्यक्रमको सुरुवाती थालनीमा एउटा मिठो गीतबाट सुरु गर्छु। उहाँले एउटा गीत गाउनुहुन्छ, त्यसपछि हामी कुराकानी गर्छौँ। भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरतीमा भइना। हे बरै सालको पातको टपारी हुने बरै नहुने सल्लाईको, तिम्रो माया कति छ कति बरै नलाउ पछि अल्लाईको। ओके, कति मिठो छ उहाँको आवाज त। साँच्चीकै नयाँ प्रतिभा भनेर मैले सुरुवातीकरणमा भने तर प्रतिभा एकदमै छ। मलाई धेरै अग्रिम मेरो पनि तर्फबाट शुभकामना। तपाईँको आवाजले सबैजनाले तपाईँको आवाजमा फिदा हुनुहोला, माया गर्नुहुनेछ पक्कै पनि है त? हजुर। अनि अहिलेसम्म गीत गाउनु भएको छ? गाएको छु। कतिवटा गाउनु भएको छ? मैले दुईवटा गाइसकेको छु। लोकदोहोरी गीत गाउनु भएको छ कि? आधुनिक लोकदोहोरी। भनेपछि तपाईँ यो साङ्गीतिक क्षेत्रमा आधुनिकबाट अगाडि बढ्न चाहनुहुन्छ कि लोकदोहोरी क्षेत्रबाट अगाडि बढ्न चाहनुहुन्छ? म लोकदोहोरी नै हुनुपर्छ। भनेपछि गाउँघरमा उकाली ओह्राली घाँसपात दाउरा चल्दा अब बाख्रा भैँसी चराउनु जाँदा यस्तै गाएर गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन? गाइन्थ्यो, गाउनु। हजुर। अनि तपाईँलाई मैले सोधेँ कपिलजीलाई, अनि के भन्छ अरे मोडलिङको भर्खरै पाइला चाल्दैछु भन्नुभएको छ, पाइला चालिसक्नु भयो या भर्खर उठाउने प्रयास गर्दै हुनुहुन्छ, के छ? हजुर, पहिला चालिसके पनि भन्न मिल्छ है। अब एउटा गीतमा चाहिँ मैले मोडलिङ गरिसकेको छु। अब फेरि पनि चान्स मिलेछ भने अरू आउने गीतहरुमा पनि मोडलिङ गर्छु भन्ने चाहिँ आशा छ, सोचाइ छ। भनिन्छ नि यो मोडल गर्ने हिरो हुनको लागि अलिकति कपाल सपाल पाल्नुपर्छ अरे, दारी जुङ्गा पाल्नुपर्छ, हातहरूमा औँठी बनायो, कानमा टप सब लगायो भने मोडल हुन्छ। त्यही भएर तपाईँले पनि यो बालसाल पालेर पुरा बन्नुभएको हो? सायद त्यही हुनसक्छ। सायद त्यही हुनसक्छ। भनेपछि पहिल्यैदेखि तपाईँलाई यही रुचि थियो म यो कलाकारिता क्षेत्रमा मोडलिङतर्फबाट अगाडि बढ्छु भनेर त्यही सोच्नु भएको थियो कि बिचमा आएर अरूलाई हेर्दाखेरि हो म पनि गर्न सक्दो रहेछु है भनेर चाहिँ अगाडि बढ्नु? के छ? हजुर, खासमा चाहिँ म मोडलिङ भन्दा डान्सर बन्न चाहन्थेँ। डान्सर बन्न अब त्यही त हो नि, धेरै रिस्क लिनुपर्ने हैन। अनि त्यसपछि चाहिँ ठिकै छ, अब गर्नु त गर्नु नै हो, जे गरे नि भनेर चाहिँ मोडलमा पहिला चाल्यो भन। पहिला चाल्नु भएको छ। अनि के छ घरबाट कतिको सपोर्ट छ हजुरलाई यो मोडलिङ क्षेत्रको लागि? मोडलिङ क्षेत्रको लागि त एकदमै फुल्ली सपोर्ट छ, घरबाट त फुल्ली सपोर्ट छ। यही प्रश्न मैले हाम्रो राजुजीलाई गरेँ, के छ घरबाट कतिको सपोर्ट छ हजुरलाई यो गायन क्षेत्रको लागि? सपोर्ट एकदम फुल्ली सपोर्ट छ मेरो पनि। दुईटा गीत गाइसकेको छु भन्नुभएको छ हैन? एकचोटि म सानो टुक्का सुन्न चाहन्छु पहिलो गीतको, तपाईँको जुन चाहिँ सुरुवातीकरणमा गाउनु भएको थियो त्यो गीतको सानो टुक्का सुनाउँ न एकचोटि। हरियो बाँसमा आफ्नैले सुताउँछन्, चार कदमाथि राख्नलाई उठाउँछन्, सेतो कात्रो ए सानो भेट्न आए है, एकोहोरो शङ्ख फुकी मसान घाट पुर्याउँदा, नरोई नरोई ए सानो हेर्न आए है। मिठो छ, मिठो छ, कसम राम्रो छ प्रतिभा तपाईँको, एकदमै खुसी लाग्यो। यही गीतमा तपाईँले पाइला चाल्नुभएको हो? हजुर हो। भनेपछि साथीले गाउने अर्को साथीले खेल्ने, क्या मजाको जोडी छ यो, सधैँभरि यो जोडी टिक्छ कि टिक्दैन त नि? के छ खै अब टिकाउ भन्ने चाहिँ सोच त हो, खै अब कहिलेकाहीँ हुन्छ नि बिचमा दरारहरू पनि आउन सक्छ हैन। अब कहिलेकाहीँ ततरमम भए पनि यस्तो साथी नै टुट्ने गरी चाहिँ हुँदैन हुँदैन अड्किन्छ भने गाउने पाटो सजिलो छैन के, गाउने पाटो सजिलो छैन। ठिक छ, तपाईँले एउटा गर्छु भने चाहिँ आँट्नुभयो, खुसी लाग्यो, त्यही नै तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ कट गर्दिनु होला। ओके, कट गरिदिनु होला। अरे हुन्छ, कटै गरौँला, राख्ने भए राखौँला, त्यो अब हेरेर राखौँला। के छ अनि के छ भोलि बिहान अब यही क्षेत्रबाट अगाडि बढेर राम्रो होला जस्तो लाग्छ? के छ तपाईँले देख्नु भएको छ यसमा भविष्य आफ्नो राम्रो जस्तो लाग्छ? हजुर, हेर्दाखेरि चाहिँ अब त्यस्तै लाग्छ है मलाई, सायद धेरै इन्ट्रेस्ट भएर होला, मलाई चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्छ। राम्रै। हजुरलाई यही प्रश्न गरेँ, के छ गायन क्षेत्रबाट भोलिको भविष्य राम्रो छ या छैन? खै मैले सोद्धाखेरि राम्रै होला जस्तो लाग्छ है। अब त्यही त हो नि, गायन क्षेत्रमा मोडलिङ क्षेत्रमा गरेपछि धेरैजना मान्छेहरूले चिन्नुहुने भयो होइन। अब सबैको नजरमा हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि पनि ऊ मोडल भनेपछि कति खुसी लाग्छ आफूलाई, त्यस्तै त्यही हो, खुसी लाग्छ। खुसी लाग्छ भनेपछि उहाँलाई, उहाँको गीत एकदमै मलाई सुन्न अझै पनि मन लाग्यो। एउटा फेरि अर्को पनि एउटा गीत गाइदिनु न तपाईँलाई सबैभन्दा मनपर्ने गीत। सँगै बाँच्ने हाँस्ने र बोलाने यो जोनीमा, यस्तै त होला नि रेलको ढोका, सम्झेओ मायाले सम्झेरुन्छ मन। भनेपछि सम्झेरुन्छ मन भन्नुभएको छ, कसैलाई सम्झेर त रोको छैन नि मन? सायद हुनसक्छ। भनेपछि यहाँ दोधारे प्रश्न छँदै छैन, हुनसक्छ भनेपछि पक्कै पनि उहाँ हुनुहुन्छ, केही न केही छ, सम्बन्ध छ। तपाईँले के छ? अब मेरो त के भन्नु, हेर्नु छ भन्नु छैन भनौँ कि दोधारै दोधार छ है त। ठिक छ, हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ होइन। अन्तिममा तपाईँहरूलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक हुनुहुन्छ जसले चाहिँ तपाईँहरूको आजको इन्टरभ्यू हेरिसक्दाखेरि के राम्रो लाग्यो होला, उहाँको तपाईँको प्रस्तुतिहरू तपाईँले आउँदो क्रममा राम्रो गर्नुहोला भनेर धेरैजनाले विशेष पनि दिनुहुन्छ होला। सम्पूर्ण दर्शकहरूलाई, यतिखेर हेर्नुहुनेलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट? हजुर, फेरि पनि नमस्ते भन्न चाहन्छु। पछिल्लोचोटि त गरियो है, अब पहिलोचोटिमा अब हजुरहरूले सायद नचिनेर पनि हुनसक्छ। अब चाहिँ सायद मेरो अर्को मेरै आफ्नै मोडलिङमा अर्को गीत पनि आउँदैछ भनौँ होइन। त्यसलाई चाहिँ लाइक सेयर कमेन्टहरू गरिदिनु होला, राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि है, अनि हेरिदिनु होला जरुर, त्यही भन्न चाहन्छ। अनि हजुर के भन्न चाहन्छ अन्तिममा? तपाईँको आवाज सुनिसकेपछि दर्शकहरूले मन पराउनुभयो, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेरो पनि नमस्ते है सबैजनालाई। अनि फेरि पनि अर्को गीत निकाल्न चाहन्छु र निकाल्छु पनि, त्यसको लागि सबैबाट सहयोग चाहियो है, लाइक कमेन्ट सेयर सबैबाट सबै गर्दिनु होला सबै गर्दिनु होला त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यति ठीक छ त्यो गर्नु त त्यसो भए अन्तिममा अब तपाईको गीतमा उहाँले नि मोडलिङ गरिसक्नु भएको छ हैन आज अब एउटा तपाई गीत गाउनुस् अनि त्यसपछि उहाँले त्यसमा अलिकति अभिनय गर्नुहुन्छ हुन्छ अलिकति एक्सप्रेसन मात्र दिने कि यति पानी कस्तो एक्सप्रेसन ठीक छ अन्तिममा एउटा गीत गाइदिनुस् एउटा गीत गाइसकेपछि म कार्यक्रमको बिटो मार्छु अनि त्यही गीतमा चाहिँ तपाईले गाउनु पर्छ अनि तपाईले अभिनय गर्नु पर्छ हुन्छ हस् हे एउटा कुरा भनौ कि नभनौ तिम्रो मान्छे बनम कि नबनम एउटा कुरा भनम कि नभनम तिम्रो मान्छे बनम कि नबनम बोल माया अब दिल खोले किन बस्यौ नबोली नबोली ओके थ्याङ्क यू सो मच दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त आजको लागि यति नै यदि तपाईसँग पनि यस्तै किसिमको प्रतिभा छ प्रतिभा भएर पनि भित्र गुम्साएर राख्नु भएको छ भने पक्कै पनि हामीलाई यस भिडियोको अन्तिममा कमेन्ट बक्स भन्ने ठाउँ हुन्छ त्यसमा गएर आफ्नो नाम नम्बर लेखेर मसँग यो प्रतिभा छ भनेर भन्नुहोला हामी पक्कै पनि तपाईको प्रतिभालाई यस कार्यक्रमसम्म ल्याउने जमर्को गर्नेछौँ आजको लागि भन्दै यति भन्दै बिदा माग्न चाहन्छु तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल नमस्कार।